Sri Jalpadevi Secondary School takes Pakrivas Dhankuta. DCE second year second part. Mechanics of structure subject to chapter 2. Simple stress and strain. Like continue गरौँ आज. Poisson's ratio. The ratio of lateral strain to linear strain is known as Poisson's ratio. के रहेछ Poisson's ratio भनेको? Lateral strain to linear strain को ratio रहेछ. त्यसलाई हामी म्यू ले डिनोट गर्छौं अथवा 1/m ले पनि के गर्छौं त डिनोट गर्छौं. When an axial tensile load is applied on a member, length increases and the corresponding transverse dimensions will decrease. भन्नाले यदि हामीले एक्सियल टेन्साइल लोड कुनै पनि मेम्बरमा अप्लाई गर्यौं भने त्यसको लेन्थ चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ. त्यो एक्सिसमा भएको जुन एक्सियल लङ्जिट्युडनल एक्सिसमा हामीले लोड लगायौं भने के हुन्छ त त्यसको लेन्थ चाहिँ इन्क्रिज हुन्छ र ट्रान्सभर्स डिमेन्सन भन्नाले अरु डाइमेन्सनको चाहिँ अथवा त्यसको परपेन्डिकुलर एक्सिसको परपेन्डिकुलरको डाइमेन्सनको हाम्रो डाइमेन्सनहरु चाहिँ के हुन्छ त डिक्रिज हुन्छ. So the change in dimension in longitudinal direction with respect to corresponding original dimension is called linear strain. भन्नाले linear strain भनेको के हो त चेन्ज इन लेन्थ अथवा चेन्ज इन डाइमेन्सन इन longitudinal direction. ठीक छ, जुन डाइरेक्सनमा हामीले फोर्स पनि अप्लाई गर्दै छौं तल लेखेको छ along the direction of force. जुन डाइरेक्सनमा फोर्स अप्लाई गरिरहेका छौं त्यो डाइरेक्सनमा आएको चेन्ज र त्यसको corresponding original dimension भनेको चाहिँ के हो त एप्सिलोन लिनियर यानी कि लिनियर स्ट्रेन. त्यसलाई हामी डेल्टा L by L भन्यौं. And the change in dimension in lateral direction with respect to corresponding original dimension is called lateral strain. यानी कि ट्रान्सभर्स डाइरेक्सनमा यानी कि विड्थ को डाइरेक्सनमा लेखेको छौं हामीले यहाँ डेल्टा B अपन B ट्रान्सभर्स डाइरेक्सन टु फोर्स. फोर्स को परपेन्डिकुलरमा भनौं न, फोर्स को परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ जुन चेन्ज आउँछ त्यो चेन्ज अपन ओरिजिनल डाइमेन्सन गरेपछि हाम्रो के हुन्छ त ल्याटरल स्ट्रेन आयो. यो फिगरहरु फिगरमा हामीसँग के छ त फर्स्टमा ओरिजिनल हाम्रो एउटा L by B डाइमेन्सनको के छ त मेम्बर छ. त्यसमा हामीले P लोड एक्सियल लोड लगाएको छौं जुन चाहिँ हाम्रो CG बाट पास हुने गरी लङ्जिट्युडनल एक्सिस बाट पास भइराखेको छ र त्यसले गर्दा हाम्रो यो मेम्बरलाई चाहिँ के गर्दै छ त भन्दा डेल्टा L अमाउन्टले के गरिरहेछ त इन्क्रिज गरेर राखेको छ इन द डाइरेक्सन अफ फोर्स अथवा लङ्जिट्युडनल डाइरेक्सनमा चाहिँ डेल्टा L अमाउन्टले यो के भइरहेछ त इलोंगेट भइरहेको छ र के भएको छ त फोर्स दुईतिर बराबर लागेको हुनाले के हुँदैछ त दुईतिर नै बराबर के भइरहेछ त इलोंगेट भइरहेछ डेल्टा L by 2 र डेल्टा L by 2 र त्यसैगरी यो इलोंगेसनले गर्दा हाम्रो ट्रान्सभर्स डाइमेन्सनमा चाहिँ त्यसको ट्रान्सभर्स डाइमेन्सन चाहिँ के भइरहेछ त डिक्रिज भइरहेछ र त्यो पनि के छ त डेल्टा B अमाउन्टले डिक्रिज हुँदैछ र इक्वल फोर्स दुईतिर लागेको हुनाले के हुँदैछ त यहाँ पनि माथि र तल गरेर दुईतिर डेल्टा B by 2 डेल्टा B by 2 हाम्रो के भइरहेछ त डिक्रिमेन्ट भइरहेछ बराबरी के भइरहेछ त डिक्रिमेन्ट देखिराखेको छ. Within the elastic limit the lateral strain is proportional to the linear strain and the constant of proportionality is called Poisson's ratio. ल इलास्टिक लिमिट सम्म के हुने रहेछ त ल्याटरल स्ट्रेन चाहिँ लिनियर स्ट्रेन सँग प्रोपोर्शनल हुने रहेछ. दैट इज ल्याटरल स्ट्रेन इज प्रोपोर्शनल टु लिनियर स्ट्रेन र त्यो कन्स्टेन्ट अफ प्रोपोर्शनालिटी चाहिँ हामी के भन्दे रहेछौं त पोइसन्स रेशियो भन्ने रहेछौं. ल्याटरल स्ट्रेन बाइ लिनियर स्ट्रेन इक्वल्स टु म्यू इक्वल्स टु 1/m. यानी कि यो m को भ्यालु चाहिँ द भ्यालु अफ m भ्याराइज फ्रम 3 to 4 फर डिफरेन्ट मटेरियल्स. डिफरेन्ट मटेरियलको लागि 3 देखि 4 सम्म यो m को भ्यालु के हुँदो रहेछ त भ्याराइज हुँदो रहेछ. नेक्स्ट टपिक तर्फ लागौं. रिलेसन बिट्विन मोडुलस अफ इलास्टिसिटी. Relation between Young's modulus of elasticity E and modulus of rigidity G. Young's modulus of elasticity हरु हामीले अगाडिको स्लाइडहरुमा मोडुलहरुमा पढिसकेका छौं. मोडुलस के हुन्छ त Young's modulus of elasticity, modulus of rigidity र bulk modulus भन्ने हुन्छ. र हामी यो तीनटा E, K र G को रिलेसन पत्ता लगाउँछौं. Consider a cube subjected to pure shear stress tau along the faces as shown in figure. The bottom face of cube is fixed. र एउटा फिगर चाहिँ यहाँनिर फिगर हाम्रो के छ त क्यूब छ. त्यसलाई हामीले करस्पोन्डिङ डिमेन्सनमा हेर x y z तीनटा डाइमेन्सनको
3D फिगर हो क्युब भनेको। र त्यसमा प्योर सियर स्ट्रेस सब्जेक्ट भएको छ भनेर वर्डमा पनि भनिएको छ र यहाँनिर फिगरमा पनि देख्न सक्छौँ। यहाँनिर के भइरहेछ त, यसरी हाम्रो सियर स्ट्रेसहरू लागिराखेको छ, डिरेक्सन सहित के भइरहेछ त सियर स्ट्रेसहरू लागिराखेको छ। र एल लेन्थको छ यो अब्जेक्ट पनि, यो क्युब पनि एल लेन्थको छ। र अगाडि हेरौँ, टेक द फ्रन्ट फेस अफ क्युब एबिसिडी, ड्यू टु द स्ट्रेस द क्युब इज डिस्टर्टेड टु एबिसी डैश डी डैश, द डायगोनल एसी विल इलोंगेट and BD will shorten. Thus, normal tensile stress will act along AC and the normal compressive stress along diagonal BD. ल यो फिगरमा हामीले अगाडिको फेस एबिसिडीलाई मात्रै लियौँ, हाम्रो तलको एबी भन्ने पार्ट के छ त फिक्स छ, बटम यहाँ भनेको छ बटम फेस अफ द क्युब इज फिक्स्ड, ठिक छ। यसरी स्ट्रेस लागेको अब्जेक्टको ठ्याक्क फ्रन्ट फेस हेर्ने हो भने के हुने रहेछ त, त्यो स्ट्रेसले गर्दाखेरि हाम्रो बडी चाहिँ डिस्टर्ट हुने रहेछ। एबिसिडी थियो, डिस्टर्सन भएर के भयो त एबिसी डैश डी डैश भयो। र एसी जुन डायगोनल थियो, एसी र बीडी दुईटा डायगोनल छ हामीसँग। एसी डायगोनलमा के हुने रहेछ त टेन्साइल स्ट्रेस लाग्ने रहेछ, र बीडीमा चाहिँ के हुने रहेछ त कम्प्रेसिभ स्ट्रेस लाग्ने रहेछ। बीडी चाहिँ के हुने रहेछ त सर्टेन हुने रहेछ, र एसी चाहिँ के हुने रहेछ त इलोंगेट हुने रहेछ, ठिक छ। अगाडि हेर्दै जाउँ, टोटल टेन्साइल स्ट्रेन अलङ एसी, यो एसीमा टोटल टेन्साइल स्ट्रेन कति हुने रहेछ त, स्ट्रेन ड्यू टु टेन्साइल स्ट्रेस अलङ एसी, यो एसीमा लाग्ने टेन्साइल स्ट्रेसले गर्दा लाग्ने स्ट्रेन, र त्यसै गरी स्ट्रेन ड्यू टु कम्प्रेसिभ स्ट्रेस अलङ बीडी, यो बीडीमा लाग्ने कम्प्रेसिभ स्ट्रेसले गर्दा आउने स्ट्रेन, त्यो दुईटा एड गरेर चाहिँ के हुने रहेछ त हाम्रो टेन्साइल स्ट्रेन अलङ एसी आउने रहेछ। र के हो त टेन्साइल स्ट्रेस अलङ एसी, टेन्साइल स्ट्रेस अलङ एसीले दिएको स्ट्रेन भनेको के हुन्छ त, हाम्रो के भएको छ त नर्मल स्ट्रेस लागिरहेको छ, नर्मल टेन्साइल स्ट्रेस लागिरहेको छ एसीमा, त्यो कारणले के अरे सियर स्ट्रेस भनेको हाम्रो भ्यालु कति छ टाउ, त्यही टाउ नै के हुन्छ त यो एसी डायगोनलमा एक्ट हुन्छ, यो टाउ नै के हुन्छ त एसी डायगोनलमा एक्ट हुन्छ यसरी, ठिक छ। यसरी टाउ नै के हुन्छ त एक्ट हुन्छ, टाउ नै एक्ट भएको हुनाले हामीले के गर्न सक्छौँ त, स्ट्रेन भनेको के हो त फ्रम हुक्स ल स्ट्रेन भनेको के हो त, अथवा स्ट्रेस अपन स्ट्रेन भनेको के हो त हाम्रो मोडुलस अफ इलास्टिसिटी ई हो भने, स्ट्रेन भनेको चाहिँ स्ट्रेस अपन के हुन्छ त मोडुलस अफ इलास्टिसिटी हुन्छ। त्यो कारणले स्ट्रेन ड्यू टु टेन्साइल स्ट्रेस अलङ एसी भनेको के भयो त टाउ बाई ई भयो, प्लस अब स्ट्रेन ड्यू टु कम्प्रेसिभ स्ट्रेस अलङ बीडी, ठिक छ। नर्मल हाम्रो टेन्साइल स्ट्रेस त के भएको छ त एसी डाइरेक्सनमा लागेको छ, एसीमा लागेको टेन्साइल स्ट्रेसले गर्दाखेरि के भइरहेको छ त बीडी चाहिँ के भइरहेछ त सर्टेन भइरहेछ। त्यस कारणले यो बीडी भनेको के हो त हाम्रो ट्रान्सभर्स डिरेक्सन हुन्छ, ट्रान्सभर्स के हुन्छ त डाइमेन्सन हो। ट्रान्सभर्स डाइमेन्सनको लागि अथवा त्यसमा आउने स्ट्रेन भनेको चाहिँ के हो त ल्याटरल स्ट्रेन हो, ठिक छ। ल्याटरल स्ट्रेन हो, हाम्रो लङ्गटर्नल स्ट्रेन भनेको एसीमा लाग्ने के भयो त टाउ बाई ई भयो, र त्यसै गरी ल्याटरल स्ट्रेन भनेको चाहिँ कसरी निकालिन्छ त, अब हामीसँग पोइसन्स रेसियो अगाडि छ, पोइसन्स रेसियोमा के भनिन्छ त ल्याटरल स्ट्रेन बाई लिनियर स्ट्रेन इक्वल्स टु म्यू, हामीसँग लिनियर स्ट्रेन छ, लिनियर स्ट्रेन भनेको के हो त हाम्रो टाउ बाई ई हो, त्यो कारणले ल्याटरल स्ट्रेन इक्वल्स टु के हुन्छ त म्यू टाइम्स टाउ बाई ई, त्यसलाई हामीले इक्वेसनमा राख्यौँ र टाउ बाई ईलाई कमन राखेर के गर्यौँ त एउटा इक्वेसन 1 नाम दिउँ यसलाई, टाउ बाई ई टाइम्स 1 प्लस म्यू। इन्क्रिज इन लेन्थ अफ डायगोनल एसी इक्वल्स टु के भयो त यो फिगरमा इन्क्रिज इन लेन्थ अफ डायगोनल एसी भनेको चाहिँ एसी ड्यास माइनस एसी हुने रहेछ, एसी ड्यास माइनस एसी, टेन्साइल स्ट्रेन अलङ एसी इक्वल्स टु एसी ड्यास माइनस एसी अपन एसी भनेर चेन्ज इन डाइमेन्सन अथवा इन्क्रिज इन लेन्थ डिभाइडेड बाई ओरिजिनल लेन्थ। फ्रम सी ड्र पर्पेन्डिकुलर टु एसी ड्यास, यो सीबाट एसी ड्यासमा के गरेछ त पर्पेन्डिकुलर तानेको छ एट ईमा हुने गरी, सिई हुने गरी एसी ड्यासमा चाहिँ के भइरहेछ त पर्पेन्डिकुलर तानेको छ। डिफर्मेसन इन रियल बडिज इज भेरी स्मल, सो एङ्गल सिएसी ड्यास इज भेरी स्मल, ठिक छ। डिफर्मेसन रियल बडीमा हुने डिफर्मेसन भनेको एकदमै सानो हुन्छ, त्यस कारणले हाम्रो यो सिएसी ड्यास जुन एङ्गल छ यो चाहिँ के हुन्छ त एकदमै सानो हुन्छ,
यो एङ्गल, ठिक छ। यो एङ्गल के हुन्छ त एकदमै सानो हुन्छ, एकदमै सानो हुन्छ। हेन्स वी क्यान टेक एसी इक्वल्स टु एई, हामीले एसी इक्वल्स टु एई लिन सकिन्छ, ठिक छ। बराबरीकै हुन्छ लगभग त्यो एङ्गल साह्रै सानो भएर। अल्सो एङ्गल डिसिए नियरली इक्वल्स डी ड्यास सी ड्यास ए, ठिक छ। डिसिए भनेको एङ्गल हाम्रो 45 डिग्री फिगरमा दिएकै छ, र डी ड्यास सी ड्यास ए भनेको पनि के हुने रहेछ त इक्वल टु अथवा नियरली इक्वल टु के हुने रहेछ त 45 डिग्री नै हुने रहेछ। फ्रम ट्रायङ्गल सी सी ड्यास ई, सी सी ड्यास ईबाट हामीले यो फिगरमा हेरौँ, सी सी ड्यास ईमा हाम्रो सी सी ड्यास ई एङ्गल भनेको कति छ त सी सी ड्यास ए जतिकै के छ त डी ड्यास सी ड्यास ए जतिकै 45 डिग्री नै छ। त्यो कारणले हामीले cos 45 भनेको यो सानो ट्रायङ्गलमा के हुन्छ त बी बाई एच हुन्छ। बी भनेको हाम्रो बेस भनेको के हो त सी ड्यास ई हो, र हाइपोटेन्युस भनेको के हो त सी सी ड्यास हो, ठिक छ। त्यसबाट हामीले सी ड्यास ई भनेको कति पत्ता लगायौँ त सी सी ड्यास बाई √2, यानि कि cos 45 भनेको 1/√2 हुन्छ, ठिक छ। त्यसै गरी फ्रम ट्रायङ्गल एबिसी ट्रायङ्गलमा, अब एबिसी ट्रायङ्गलमा फेरि एङ्गल एसिबी भनेको कति हुन्छ त 45 डिग्री नै हुन्छ, ठिक छ। त्यस कारणले cos 45 डिग्री भनेको कति हुन्छ त इज इक्वल टु, फेरि यसमा पनि बी बाई एच, बी भनेको के हो त बिसी हो, र एच भनेको हाइपोटेन्युस एसी, ठिक छ। त्यहाँबाट हामीले एसीको फर्ममा राख्यौँ यसलाई, एसी इक्वल्स टु बिसी √2। टेन्साइल स्ट्रेन अलङ एसी इक्वल्स टु सी ड्यास ई अपन एसी। यो कुरा भनेको हामीले अगाडि नै निकालेको छौँ, किनभने एसी ड्यास माइनस एसी भनेको के हुन्छ त यो फिगरमा एसी ड्यास माइनस एसी भनेको एसी ड्यास माइनस एई भने जस्तै हो, किनभने एसी भनेको त एई नै हो, ठिक छ। किनभने एसी भनेको एई नै हो, एसी ड्यास माइनस एई भन्नाले के हुन्छ त सी ड्यास ई हुन्छ, सी ड्यास ई अपन एसी। अब हामीले यहाँनिर निकालेको सी ड्यास ई र एसीको भ्यालुलाई लगेर त्यहाँ पुट गरौँ, सी ड्यास ईको भ्यालु सी ड्यास अपन √2 इन्टु एसीको भ्यालु भनेको 1 यो एसी भनेको के छ त बिसी √2 छ, र त्यो के छ त तल डिनोमिनेटर भएको कारणले बिसी √2 डिनोमिनेटरमै राख्दिने, √2 मल्टिप्लाई भएर 1/2 भयो, सी ड्यास अपन बिसी, ठिक छ। फ्रम ट्रायङ्गल सी सी ड्यास बी, ट्रायङ्गल सी सी ड्यास बीमा हेरौँ, सी सी ड्यास बीमा हेर्दाखेरि ठिक छ tan phi भनेको कति हुन्छ त tan phi भनेको p बाई b हुन्छ। p भनेको हाम्रो कति छ त सी सी ड्यास छ, यो केसमा यो ट्रायङ्गल सी सी ड्यास बी हेर्ने हो भने p भनेको हाम्रो कुन हुन्छ त सी सी ड्यास हुन्छ, र b भनेको कुन हुन्छ त बिसी हुन्छ। त्यो कारणले सी सी ड्यास अपन बिसी tan phi। सिन्स phi इज भेरी स्मल, tan phi लाई हामी phi लेख्न सक्छौँ, भेरी phi को भ्यालु धेरै स्मल हुँदाखेरि, त्यो कारण phi इक्वल्स टु सी सी ड्यास अपन बिसी, र देयरफोर टेन्साइल स्ट्रेन अलङ एसी इक्वल्स टु 5/2, ठिक छ। यो 5/2 चाहिँ कसरी भयो त भन्दा phi भनेको सी सी ड्यास बाई बिसी, र त्यो हामीले अगाडि यहाँ ठ्याक्कै माथिको इक्वेसनमा यहाँ के छ त यहाँनिर के छ त यहाँको, र यो भ्यालुलाई हामीले के गरेको त पुट गरेको मात्रै हो, ठिक छ। यहाँ सी ड्यास बाई बिसी छ, सी ड्यास बाई बिसी भनेको रहेछ 5 रहेछ, र टेन्साइल स्ट्रेन अलङ एसी भनेको यो 5 लाई यहाँ पुट गर्दाखेरि 5/2, यसलाई इक्वेसन 2 दियौँ हामीले। ल नाउ इक्वेटिङ इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 भनेको हामीले यहाँनिर निकालेको थियौँ टाउ बाई ई टाइम्स 1 प्लस म्यू, त्यो के हो त टोटल टेन्साइल स्ट्रेन अलङ एसी नै थियो, र यहाँ पनि टोटल टेन्साइल स्ट्रेन अलङ एसी 5/2 आयो। त्यसलाई इक्वेट गऱ्यौँ, इक्वेट गरिसकेपछि 2 लाई के गरियो त क्रस मल्टिप्लाई गरियो, यसलाई क्रस मल्टिप्लाई गरिसकेपछि 2 टाउ बाई ई टाइम्स 1 प्लस म्यू इक्वल्स टु 5 भयो, र 5 लाई पनि हामीले यता ल्यायौँ, र ई लाई के गर्यौँ त उता इक्वेसनको अर्कोपट्टि लिएर गयौँ, 2 टाउ बाई 5 टाइम्स 1 प्लस म्यू इक्वल्स टु ई,
र सियर स्ट्रेस टाउ अपन सियर स्ट्रेन फाई इक्वल्स टु के हुन्छ त हाम्रो मोडुलस अफ रिजिडिटी जी हुन्छ। र फाइनल्ली हामी हाम्रो फाइनल एक्सप्रेसनमा आइपुग्यौँ 2g टाइम्स 1 प्लस म्यू इक्वल्स टु ई। यो के भयो त रिलेसन ई र जी को बिचमा मोडुलस अफ इलास्टिसिटी र मोडुलस अफ रिजिडिटीको बिचमा रिलेसन यही हो। थ्याङ्क यू। आजलाई यति नै। केही कन्फ्युजन छ भने भोलिको जुम क्लासमा सोध्न सकिन्छ।